नमस्कार, म जगदीश खरेल। वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको दुःखद निधन भएको छ। ६३ वर्षको उमेरमा राष्ट्रले अपूरणीय क्षति बेहोरेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा जीवनका महत्त्वपूर्ण समयहरू योगदान गर्नुभएका डाक्टर देवकोटाले लाखौं बिरामीको उपचार गर्नुभयो, हजारौं शल्यक्रिया गर्नुभयो र उनीहरूलाई जीवन दिनुभयो। कालान्तरमा आफ्नै जीवन भने बच्न सकेन। ६३ वर्षको उमेरमा नै उहाँको निधन भयो। पित्त थैलीभित्रको सम्भवतः नर्भ भन्छ, त्यसभित्रको सङ्क्रमण फैलिँदै गएर क्यान्सर भएर उहाँ बित्नुभयो र एक हिसाबले यो पछिल्लो पुस्ताको निकै चर्चित व्यक्तित्व हुनुहुन्थ्यो नेपाली स्वास्थ्य क्षेत्रमा। उहाँले डाक्टरको रूपमा, एउटा नागरिकको रूपमा, सामाजिक अभियन्ताको रूपमा, राजनीतिक कर्मीको रूपमा पनि उहाँ केही समय 7 महिना जति मन्त्री समेत बन्नुभएको थियो। त्यसैले उहाँको योगदान धेरै छ। मैले करिब 4 वर्ष अगाडि कार्यक्रम इमेज संवादमा डाक्टर देवकोटासँग कुराकानी गरेको थिएँ। अन्तरङ्ग कुराकानी गरेको थिएँ। जीवनको विषयमा, मृत्युको विषयमा, मनको विषयमा, मस्तिष्कको विषयमा, सङ्घर्षको विषयमा, सफलताको विषयमा, महत्त्वाकाङ्क्षाको विषयमा, राष्ट्र भक्ति, यी सबैको विषयमा अन्तरङ्ग कुराकानी भएको थियो। आजको हटसिटमा त्यही अन्तर्वार्ता जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै। स्वागत छ तपाईँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ? ठिकै छु। अब हामीले सन्चो छैन भन्यो भने त फेरि हाम्रो स्टक भ्यालु तल गइहाल्छ नि। डाक्टर नै बिरामी भयो भनेदेखि बिरामीले पत्याउनै छोड्छन् नि। त्यही पनि हामी सन्चै छौँ, आराम छौँ। तपाईँले अहिलेसम्म कति नेपाली जनतालाई प्रत्यक्ष रूपमा आफ्नो हातले स्वास्थ्य सेवा दिनुभएछ? मैले अस्ति मोटामोटी हिसाब गरेँ, मैले छोएर जाँचेको बिरामीहरूको सङ्ख्या सायद 12 लाख जति पुग्यो होला। 12 लाख प्रत्यक्ष। त्यसमाथि न्युरोसर्जरी चाहिँ मेरो शल्यक्रिया नेपालमा चाहिँ 20,000 माग्यो। 20,000 भन्दा बढी? 20,000 जति मान्छेको शल्यक्रिया गरिसकिया छ र 12 लाख जति मान्छे मैले छोएको जाँचेको छु नेपालीहरू, र धेरैको खुट्टा छुने गर्छु। र मलाई सौभाग्यको कुरा लाग्छ कि कहिले कहिले सोध्ने गर्छु, कोही नेताले, अभिनेताले तपाईँको खुट्टा छुनु भएको छैन आमा भनेर सोध्छ। मेरो छोराले बाहेक कसैले छोएको छैन। म दोस्रो व्यक्ति। यसरी चाहिँ धन्नै 12 लाख नेपालीको हामी खुट्टा पनि छोइसकेका मान्छे हो। कति वर्ष भएछ तपाईँले यसरी सरकारी सेवा अनि यो सबै गरेर तपाईँले सेवा गर्नु? मेरो न्युरोसर्जरी नै गरेको 31 वर्ष सुरु भयो। 31 वर्ष। टाउकोकै शल्यक्रिया गर्न थाले 31 वर्ष भयो। 31 वर्षभित्र थुप्रै अनुभवबाट लियो होला नि। एउटा कुरा सोधौँ है, यो मस्तिष्क हुन्छ नि, यसले संसार चलाउने हो होइन त? एब्सोल्युटली, एब्सोल्युटली। सबै कुराको कन्ट्रोल दिमागले गर्छ। यतिसम्म भयो कि अब मृत्युको परिभाषा दिमागमा गएर केन्द्रित भएको छ। अस्ति म एउटा ब्रेन डेथको लेक्चर दिँदै थिएँ। अब मृत्यु चाहिँ मुटु बन्द भएर भनिँदैन, दिमागले काम गर्न, दिमाग चाहिँ ड्यामेज भयो भने मृत्यु भयो भन्ने चलन आयो। तपाईँले 20,000 भन्दा बढी अपरेसन गरिराख्दाखेरि कहिलेकाहीँ तपाईँले आफ्नो मस्तिष्कको बारेमा अथवा आफ्नो बारेमा कतिचोटि सोच्नुहुन्छ? सोचिन्छ कहिले कहिले, तर त्यो बेलामा चाहिँ एक किसिमको लगाव हो। त्यो बिरामीको चाहिँ अपरेसन गर्दा माइक्रोस्कोपमा गएर चाहिँ फोकस गरेर बस्न थालेपछि 2 घन्टा, 4 घन्टा, 10 घन्टा बितेको थाहा हुँदैन। त्यो किसिमको समाधि जस्तो हो। हामी भन्छौँ नि, एकपटक चाहिँ यो मेडिटेसनको चाहिँ एउटा सिकाउने गुरुहरू आएका थिए। अनि मैले त्यो बेलामा चाहिँ म स्वास्थ्य मन्त्री नै थिएँ क्यारे। अनि मैले म पनि मेडिटेट गर्छु भने पत्याएन। अनि मैले म सर्जरी गर्दा मेडिटेट गर्छु। एउटा चाहिँ 2 सेन्टिमिटर बाई 2 सेन्टिमिटरको स्पेसमा 4-5 घन्टासम्म चाहिँ माइक्रोस्कोप फोकस गरेर सानो सानो नसा केलाउँदाखेरि त्यति चाहिँ ध्यानमग्न हुँदाखेरि त्यो नै हो मेडिटेसन, समाधि जे भने पनि। सर्जरीलाई त्यो लेभलमा लैजान सकियो भनेदेखि चाहिँ एउटा कुरा बताइदिनुस् न मलाई, जस्तो मस्तिष्क त सबैसँग हुन्छ, कसैको तीक्ष्ण हुन्छ,
कसैको हुँदैन भनिन्छ, त्यो कुरा केले निर्भर गर्छ? तपाईँको मेडिकल ल्याङ्ग्वेजले के भन्छ, जस्तो फ्राइडियन कन्सेप्ट हामीले हेर्ने हो भने फ्राइडियन कन्सेप्ट फरक छ होइन, तपाईँ के भन्नुहुन्छ? अब सरसर्ती हेर्दाखेरि चाहिँ धेरै ग्रस कुराहरू चाहिँ बुद्धिमान मान्छेको र बुद्धि नभएको मान्छेको छुट्याउन सकिन्छ, जस्तो ब्रेनको चाहिँ मर्फोलोजी हेरेर। तर कति कुराहरू चाहिँ उस्तै ब्रेनमा चाहिँ यो चाहिँ बुद्धिमान मान्छे, यो चाहिँ बुद्धि नभएको मान्छे भनेर छुट्याउन सकिँदैन। अहिलेसम्म हामी त्यो स्टेजमा पुगेका छैनौँ है। धेरै कुरा ग्रस चाहिँ भन्न सकिन्छ, सिटी स्क्यान एमआरआई हेरेर पनि भन्नु, कसैको दिमाग सुकेको हुन्छ, कसैको चाहिँ भरिलो हुन्छ। जस्तो अस्ति नै मैले पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको अपरेसन गरिसकेपछि भनेको थिएँ, उहाँको 60 वर्षको उमेरको मान्छे चाहिँ दिमाग छ भनेको थिएँ नि, उहाँ 87 वर्षको मान्छे होइन। अस्ति देखिन्छ सिटी स्क्यान। तपाईँ र म सँगै थियौँ उहाँको चाहिँ नि एउटा सानो ग्यादरिङमा, उहाँले यहाँ आएर पनि भन्नुभएको थियो, धेरै मक्क पर्नुभएको थियो। डाक्टर उपेन्द्र भन्न सकिन्छ कति कुरा यसो भन्नु उहाँको। तर के भने दुईटा 60 वर्षको उस्तै चाहिँ मर्फोलोजी भएको दिमाग हेर्दाखेरि चाहिँ यो चाहिँ के अरे 95-95% ल्याउने चाहिँ विद्यार्थी, यो चाहिँ 60 ल्याउने भन्न सकिँदैन। 31 वर्षको सेवामा तपाईँ खुसी हुनुहुन्छ? समष्टिगत रूपमा हो। लाइफ भनेकै के भने हजुर, लाइफ भनेको चाहिँ एक किसिमको तिक्तता मिठो सबैको सम्मिश्रण हो। तितो मिठो दुइटै अनुभव राम्रो हो। त्यो तपाईँ फर्केर हेर्दाखेरि खुसी छु। हामीले सफल हुनुहुन्छ? अब सफलता नाप्ने कुरो के भने सम्पूर्ण रूपले सफल कोही पनि हुँदैन। समष्टिगत रूपमा असफल भन्दा सफलता धेरै भए सफल नै भन्नुपर्छ। सफल हो अझ बाँकी छ, यति नै हाम्रो अन्त्य होइन, अझ जानु छ अगाडि। तर तपाईँ जति खुसी छु भनिराख्दाखेरि पनि तपाईँको अनुहारमा चिन्ता त देखिन्छ हो। किनभने चिन्ता चाहिँ त्यो चिन्ता त बोक्नुपर्छ नि। आज म भन्दै थिएँ यति रेस्पोन्सिबिलिटी लिएको हुन्छ जिन्दगीमा। म आज भन्दै थिएँ कोही अपरेसन थिएटरमा चाहिँ केही कुरो मिलाउनु पर्दाखेरि सानो कुराहरूमा चाहिँ म जानु पर्यो। अनि मैले भने तिमीले त मलाई आर्यघाटमा चाहिँ दाउरामा पोल्ने बेलामा पनि यो चाहिँ अपरेसन थिएटरमा सानो प्रब्लम पऱ्यो, आउनुहोस् तपाईँ अहिले पोलिनु पाउनु भने बोलाउनु जस्तो लाग्यो भने जोक गरेँ मैले। द्याट इज लाइफ। तपाईँले 31 वर्षको यो स्वास्थ्य सेवा गरिराख्दा डक्टर हुनुभयो, मन्त्री हुनुभयो, के हुनुभयो, विभिन्न रूपमा एउटा आम नागरिक हुनुभयो, सबै हिसाबले देशको लागि जनताको लागि सेवा गरिराख्दाखेरि नि हजुर के पाउनुभयो त आफ्नो लागि चाहिँ? सन्तुष्टि। सन्तुष्टि हो। सन्तुष्टि कस्तो सन्तुष्टि भने अनौठो खालको सन्तुष्टि हो। म केही वर्ष अगाडि अमेरिका गएको थिएँ। 15 दिनपछि न्युयोर्कको एउटा ठाउँमा चाहिँ एउटा रेस्टुरेन्टमा खान पस्दाखेरि एकजनाले चिनेर, म क्याजुअल लुगा लगाउँदाखेरि कसैले चिन्दैन मलाई युजुअली, टी सर्ट लगाएर हिँडेको मलाई चिनेर चाहिँ नमस्कार डाक्टर साहब कहिले आउनु अमेरिका भने। त्यो पाउनुहुन्छ त्यो नमस्कार? त्यही हो मैले कमाएको। तर तपाईँको अनुहारभित्र, तपाईँको अभिव्यक्तिभित्र मैले छोटो समय मात्रै तपाईँलाई भेट्न पाएँ यी विभिन्न समयहरूमा, तर म बेचैन देखिरहेको छु। काम छ नि त, भनाइ छ नि, आर्ट इज लङ एन्ड टाइम इज फ्लिटिङ। छोटो समयमा धेरै काम गर्नु चाहिँ हतारमा हुन्छ सबै। यो दिमाग र मस्तिष्क र मनको सम्बन्ध कस्तो हुन्छ भन्नुहोस् त? राम्रो प्रश्न गर्नु। मैले चाहिँ हस्पिटलको ब्रोसरमा एउटा लेखेको छु क्या, त्यो मस्तिष्कको अस्पताल पर्यो, त्यसमा चाहिँ ब्रोसरमा हामीले लेखेका छौँ, त्यो मेरो भनाइ हो। The soul drives the mind. The soul drives the mind. The mind drives the brain. The mindले ब्रेनलाई ड्राइभ गर्छ, and the brain drives the body. सम्बन्ध त्यही हो। भनेपछि सोल र माइन्डको रिलेसन चाहिँ अब थियोलोजिस्टले पनि बताउन्, धर्मशास्त्र विज्ञहरू पनि आउन् त्यो पिक्चरमा एक्सप्लेन गर्नलाई, तर विज्ञानले त्यो प्रुफ गर्न खोज्दैछ। सोल र माइन्ड र ब्रेनको रिलेसन त भन्नै पर्दैन, वी नो इट एज मेडिकल साइन्टिस्ट। माइन्डले नै ब्रेन कन्ट्रोल गर्छ, त्यसपछि ब्रेनले सबै कुरो कन्ट्रोल गर्छ भने त्यो त घाम जस्तै छर्लङ्ग छ। द्याट्स द एक्सिस। भनेपछि कुनै पनि क्रिएसन यदि सोल र माइन्डको फ्युजन राम्रोसँग भयो भनेदेखि त्यो बेस्ट हुन्छ होइन त? त्यो एपोलोनियनिजम र डाइनासियनिजमको त्यो थ्योरी छ नि। तपाईँको माइन्ड ठिक छैन भने माइन्डबाट चाहिँ ब्रेनलाई कन्ट्रोल गर्न अनेक किसिमका केमिकलहरू, हार्डवर्स केमिकलहरू आउँछ, न्युरो ट्रान्समिटरहरू भन्छौँ हामी, त्यसैले स्ट्रेस ल्याउँछ, ब्लड प्रेसर ल्याउँछ, पागल बनाउँछ, यी सबै कुरो केमिकलले रिलेटेड छ। माइन्ड र चाहिँ ब्रेनको रिलेसन, अनि ब्रेनको एडभर्स केमिकलले चाहिँ अनि शरीरमा असर गर्छ, मेसेजहरू खराब जान्छ। एउटा कुरा सोधौँ तपाईँलाई, अब यतिसम्म कि अब इम्युनोलोजिकल फङ्सन, तपाईँको चाहिँ इम्युनोलोजी पनि
रोगलाई प्रतिरोध गर्ने शक्ति पनि कता कता चाहिँ दिमागले कन्ट्रोल गर्छ भन्ने थ्योरी आइरहेछ। खैर त्यो धेरै गहिरो भयो, हामी बुझ्दैनौँ होला। उपेन्द्र देवकोटा आफैमा तपाईँ कस्तो व्यक्ति हो? तपाईँ सिम्पल मान्छे हो, सरल अथवा सामान्य व्यक्ति हो, अथवा तपाईँ असाधारण अथवा फरक खालको मान्छे हो? म आफूलाई असाधारण भन्दिनँ, म सामान्य मान्छे हुँ। मेरा आफ्नै चाहिँ मान्छेमा हुने दुर्बल सबल पक्षहरू भएको, सबै चाहिँ असल खराब दुइटै गुणको सम्मिश्रण भएको एउटा एभरेज मान्छे हुँ। तर मसँग चाहिँ एउटा कुरो, एउटा दुइटा चाहिँ इच्छा शक्ति चाहिँ अलिकति फरक छ। तपाईँ एभरेज त होइन, तपाईँले एभरेज भन्नु पनि मैले आफूले भन्नु हुँदैन त्यो, म एभरेजभन्दा माथि छु कि तल छु आफूले भन्नु, तर म जहिले पनि एभरेजभन्दा माथि बस्न चाहन्छु। आज एउटा बताइदिनुहोस् न त, तपाईँको दुर्बल पक्ष के हो भन्नु मिल्छ? मेरो दुर्बल पक्षमा मलाई मान्छेलाई सजिलोसँग विश्वास गर्छु। म साँचो कुरो भन्नलाई डराउँदिनँ। कहिले कहिले लुगाउनुपर्छ भन्छ नि, त्यो चाहिँ दुर्बल भन्नुहोस्, त्यो एक किसिमले स्ट्रेङ्थ पनि हो। त्यो मलाई अहिलेसम्म भगवान्ले चाहिँ साँचो बोलेर बाँच्न सक्ने अवस्था बनाइदिएको छ। तपाईँ आफ्नो जिन्दगीमा तपाईँलाई मनले कति गाइड गरेको छ अनि तपाईँलाई आफ्नो मस्तिष्कले कति गाइड गरेको छ? बढी कुनले गाइड गरेको छ जीवनमै? म मस्तिष्कले धेरै गाइडेड हुन्छु, तर कहिले कहिले मस्तिष्कलाई ओभररुल गरेर मनमा जान्छु। किनभने कहिले कहिले चाहिँ हार्टले पनि गाइडेड हुनुपर्छ। इफ यु डोन्ट ह्याभ हार्ट, माइन्डले मात्रै चाहिँ खालि हिसाब किताब मात्रै गरेर ठिक र बेठिक मात्रै भने कहिले कहिले यु हेभ टु रिच आउट विथ यर हार्ट। जस्तो भनौँ न, एउटा बिरामी चाहिँ गरिब छ, त्यसको अपरेसन गर्नु, जस्तो अस्ति राति मैले गरेँ, 200 रुपियाँ पनि नभएको मान्छेको अपरेसन गरेका छौँ हामीले। तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, म सरलै मान्छे हुँ, एभरेज मान्छे हुँ भन्नुभयो नि, तर तपाईँको काम, तपाईँको सफलता, तपाईँका अभिव्यक्ति, तपाईँको जीवनशैली अथवा तपाईँको सोसल स्ट्याटस अथवा जे स्ट्याटस छ नि, त्यो सबै हेर्दा तपाईँ एभरेज मान्छे त होइन भनेर मैले भने भने तपाईँले भन्ने कुरा हो त्यो तपाईँको आफ्नो। आज एउटा कुरा बताइदिनुहोस्, त्यसो भने तपाईँ यो सोसाइटीभन्दा माथि हुनुहुन्छ, तपाईँ यो सोसाइटीभन्दा तल हुनुहुन्छ, अथवा तपाईँ सोसाइटीकै लेभलमा हुनुहुन्छ? सँगसँगै छु म, सँगसँगै। मैले सँगसँगै भनिनँ, सँगसँगै त हुनुहुन्छ। लेभल कहाँ छ तपाईँको? सोसाइटीभन्दा माथि छ? आम नेपाली सोसाइटीभन्दा तपाईँको लेभल माथि छ, अथवा सोसाइटीभन्दा तल छ, अथवा सोसाइटीकै हाराहारीमा छ? अब यसलाई चाहिँ म यसरी भनौँ, हामीहरू कुनै प्रकारले सोसाइटी लिड गर्न चाहिँ ग्रुम भएका मान्छेहरू, समाजलाई कुनै किसिमको नेतृत्व दिने मान्छे हो हामीहरू। त्यसो भने त्यो मानेमा चाहिँ समाजभन्दा 2-4 सेन्टिमिटर 2-4 कदम अगाडि छौँ हामी भन्नुमा त्यो चाहिँ त्यो घमण्ड हो जस्तो मलाई लाग्दैन। कुनै क्षेत्रमा नेतृत्व दिन आएको हो नि हामी, त्यसैको लागि हामी तालिम लियौँ, पढ्यौँ, बढ्यौँ, देश विदेश घुम्यौँ, अनि चाहिँ अलिकति सोसाइटीलाई यही यतातिर जानुपर्छ भनेर अलिकति अगाडि गएर 2 कदम। मैले यो प्रश्न किन सोधेको भने त्यही भएर के हुन्छ भने, कि तपाईँ सोसाइटीभन्दा तल हुनुभयो भने तपाईँको आलोचना हुन्छ, यो ठिक भएन, यो ठिक भएन भनेर विभिन्न खालका टिका टिप्पणी हुन्छन्। कि कहिलेकाहीँ सोसाइटीभन्दा तपाईँ माथि हुनुभयो भनेदेखि सोसाइटीले तपाईँको विषयमा विभिन्न टिका टिप्पणी गर्छ? वास्तविकता नै हो, सोसियोलोजिकल चाहिँ नि। एब्सोल्युटली क्रिटिसिजम फेस गर्न नसक्ने मान्छे अगाडि जानु हुँदैन। तपाईँलाई देश धेरै दुखेको छ आजकल हो? किनभने यो शाश्वत सत्य हो। हेर्नुहोस्, मातृभूमि सबको माया भएन भनेदेखि सायद म फर्कँदैन थिएँ होला। यो देशमा केही गरौँ भनेर फर्कँदा फेरि देशमा चाहिँ चाहेअनुसार नहुँदा फेरि रुनी कराउने ठाउँ पनि यही हो, विद्रोह गर्ने ठाउँ पनि यही हो, सङ्घर्ष गर्ने ठाउँ पनि यही हो। अन्तत अर्को देशमा बसाइसकेको मान्छे त गर्दैन नि, उसले कमाइदिएको बनाइदिएको खाने हो। त्यस कारण यसलाई कर्मभूमि बनाउन आएपछि यो देशको चाहिँ हरेक पीडासँग चाहिँ पीडा बोध हुनु चाहिँ वास्तविकता हो। तपाईँ जहाँ जहिले जसरी पनि बाहिर जुनसुकै मुलुकमा गएर पनि आनन्दसँग आफ्नो करियरलाई पनि अझै अगाडि बढाउँदै तपाईँ बस्न सक्नुहुन्छ होइन? तर तपाईँ किन नेपाल बस्नु? त्यो त किन नसक्ने? किन नेपाल बस्नु? अस्ति केही वर्ष अगाडि मेरो छोरीको त्यो अपहरणको काण्ड हुँदाखेरि बेलायतको मेरो साथीहरूले थाहा पाउनुभयो र उहाँले तुरुन्त मेल पठाउनु भयो, इफ यु फिल यु आर अनसेफ कम ब्याक। द्याट वाज ग्रेट थिङ, सो आई क्यान स्टिल गो। तर म जान्न। यही देशको हावा पानी माटोले हुर्किएर अहिले भन्दै थिएँ नि मैले, म स्कुल जाँदाखेरि मेरो चाहिँ खाली खुट्टा हेरेर यो केटाले भोलि केही गर्ला, पढ्न टाठो छ, मेहनती छ, जेहेन्दार छ, यसले केही गर्ला, गाउँलाई सुधार गर्ला, देशलाई सुधार गर्ला भनेर अपेक्षा गरेका दाजु दिदीबहिनीहरू भाइ बहिनीहरू जसले मेरो पछाडि लागे, के तिनीहरूलाई बिट्रे गर्न सकिन्छ? देशलाई केही नदिइकन, गाउँलाई केही नदिइकन?
त्यो मोरल रेस्पोन्सिबिलिटी हो। तर तपाईँको आज त्यो महसुस गर्छु। तर आज ब्रेन ड्रेन भइरहेको छ। आज +2 गर्ने बित्तिकै धेरै हाम्रो चाहिँ नि विद्यार्थीहरू आज बाहिर गइरहेका छन्। राज्यले 18-19 वर्षसम्म पढाइदिन्छ, त्यसपछि बाहिर गएर चाहिँ भाँडा माझेर चाहिँ नि जिन्दगी बिताउनु पर्ने अवस्था छ। कयौँ तपाईँसँग तुलना नगरौँ, कयौँ प्रोफेसनलहरू विदेश पलायन भएका छन्। त्यो एउटा कटु यथार्थ हो। तर हामीहरू के भनेदेखि 2-4% हो परिवर्तन ल्याउने। हामीहरूले तपाईँलाई लाग्छ परिवर्तन ल्याउन सकिन्छ? आउँछ। हामीहरूले नै यो देश चाहिँ उनीहरूलाई फर्कन लायक बनायो भने सबै फर्कन्छन्, बहुसङ्ख्यक फर्कन्छन् कुनै स्टेजमा। तर उनीहरूको आत्मा पनि यही हुन्छ नि। मान्छे तपाईँ उपेन्द्र देवकोटा, डाक्टर उपेन्द्र देवकोटाले भनेर त के हुन्छ र? मैले यो प्रश्न सोधेँ। मैले केही वर्ष अगाडि बेलायतबाट फर्कँदा फेरि भनेको थिएँ, हेर्नुहोस् हामी नेपालमा गएर सङ्घर्ष गरेर देशलाई कुनै दिनमा तपाईँहरूले फर्कन पाए हुन्थ्यो भने लायक बनाउँछौँ भने त्यो हाम्रो मिसन नै हो। तपाईँलाई देशको मान्नुहोस् एकछिनलाई, तपाईँलाई मुलुकको नेतृत्व गर्नुहोस् भन्यो भने सक्नुहुन्छ? त्यो क्षमता छ? सकिन्छ होला, किनभने हामीले देशको होला भनेको होइन म बताउने छ। त्यो चाहिँ के भनेदेखि यसरी भनौँ न, यसलाई जसले जनताको मुटुको स्पन्दन सुनेको छ, जसले हरेक दिन मान्छेको पिरमर्कासँग आफूलाई चाहिँ परिचित गराएको छ र त्यसलाई कुनै हदले चाहिँ मेटाउने प्रयत्न गरेको छ, त्यही हो देश चलाउने सूत्र पनि त्यही हो। सायद तपाईँलाई थाहा छैन हो, म स्कुलको बेलादेखि नै राजनीति गर्ने मान्छे हो। म चाहिँ कुनै पद नलिए पनि ब्याकग्राउन्डमा राजनीति गरेर विद्यार्थी अवस्थादेखि अहिले पनि मेरो चिन्तन, राजनीति चिन्तन मेरोसँग नभनौँ तर के भने एभरेज डाक्टरसँग एक्सपेक्ट गर्ने भन्दा म माथि नै राजनीति प्राणी हो। र कहिले कहिले चाहिँ के भने फलानु डाक्टर मात्रै हो, राजनीतिक होइन भने कहिले कहिले टिप्पणी गरेर पढ्छु म। त्यो कि चाहिँ नबुझ्ने मान्छेले गरेको हो कि चाहिँ कसैले जानी मलाई चाहिँ अलिकति खोटो तान्नलाई गरेको जस्तो। म राजनीति मान्छे हो। तपाईँ मन्त्री पनि त हुनुभएको थियो 7 महिना, के गर्नुभयो? त्यो मन्त्री भएको बेलाको परिवेश बताउँ तपाईँलाई म है त। अब हामीले जुन बेलामा आन्दोलन देख्यौँ नि, माओवादी आन्दोलन, अब त्यो आन्दोलनको चाहिँ अर्को ठुलो च्याप्टर हो। त्यसका चाहिँ सकारात्मक नकारात्मक पक्ष चाहिँ एनालाइज गर्न अर्को चाहिँ 1 घन्टाको अन्तर्वार्ता चाहिन्छ, त्यतातिर नजाउँ। जुन किसिमले नेपालीहरूको रगत बगेको देख्यौँ, त्यो चाहिँ म अलिकति राजनीतिक चिन्ता भएको मान्छेले देख्दाखेरि यो अन्त्य हुनुपर्छ। र हामी राजनीति त्यो बेलामा चाहिँ क्षणिक समय, केही समयको लागि 1-1.5 वर्षको लागि समय भनेर गएको म, 7 महिनाभन्दा बढी गयो। त्यो चाहिँ हामीहरू चाहिँ वास्तवमा निगोसिएटेड सेटलमेन्टको लागि गएको मान्छे हो। र बिट्विन द लाइन्स तपाईँले बुझ्नुपर्छ के भने उतातिरबाट मेरो सहपाठी बाबुरामजी आन्दोलन गरिराख्नु भएको थियो। सायद हामी चाहिँ पोलिटिकल लेभलमा निगोसिएट गर्न उपयुक्त मान्छे नै थियौँ, तर जो बेलामा जुन लेभलको एम्पावरमेन्ट हामीलाई चाहिएको थियो त्यो भएन, त्यो आफ्नै ठाउँमा छ। तर म पोलिटिकल मान्छे हो, हामीले जनताको चाहिँ मुटु छामेको मान्छे। मैले तपाईँलाई रोकेँ। त्यो जानको पछाडि के भनेदेखि यो निगोसिएसन हुनुपर्छ। जता भयो भने नेपालीको रगत बगेको छ र यो चाहिँ आउटलेट चाहिन्छ भनेर त्यो वार्ताको लागि गएको टोली हो। त्यो सँगसँगै हामीले केही सकारात्मक काम पनि गऱ्यौँ। होइन, सकारात्मक काम स्वास्थ्य क्षेत्रमा त्यति बेला मलाई पनि याद छ, तपाईँले गर्नुभएको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री हुँदा म पनि सहभागी थिएँ। तपाईँले 22 बुँदे चाहिँ सुधार यसरी ल्याउन सकिन्छ मुलुकलाई चाहिँ भन्ने कुरा, त्यो थ्योरिटिकल्ली त्यो पेपरमा असाध्यै राम्रो थियो र तपाईँले त्यति बेला पनि स्वीकार्नु भएको थियो कि मन्त्री भएकै बखतमा मेरै पालामा यो सबै म गर्न सक्दिनँ, तर अर्को व्यक्ति जो आउनेवाला छ पछि उल्लेख गर्न चाह्यो भने चाहिँ प्रशस्त यो रोड म्याप चाहिँ नि क्लियर छ भन्नुभएको थियो। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने मान्नुहोस् उपेन्द्र देवकोटा जस्तो जसले नेपालको स्वास्थ्य क्षेत्रमा आफ्नो विशेषज्ञता जुन रूपमा चाहिँ नेपाली जनताको लागि प्रदान गरेको छ, 20,000 भन्दा बढीलाई चाहिँ तपाईँले शल्यक्रिया गर्नुभयो, 12 लाख भन्दा बढीलाई प्रत्यक्ष स्वास्थ्य सेवा दिनुभयो। त्यो व्यक्तिलाई यो मुलुकको एकछिनलाई मान्नुहोस् नेता बनाइयो भने पनि के हुन्छ र? 7 महिना मन्त्री बन्दा पनि त कुनै ठुलो छलाङ त मारेको होइन उपेन्द्र देवकोटालाई। अनि यो सँगसँगै थप प्रश्न तपाईँमाथि के आउँछ भने नेपालमा 48 देखि 51 सम्मको 3 वर्षको गिरिजाप्रसादको शासनकाल बाहेकका अरू सरकार 10, 12, 13 वटा त भइसके। एउटा स्वास्थ्य मन्त्री 1 वर्ष, 1.5 वर्ष र 2 वर्षभन्दा बढी त को भएको छ र? अनि फलानु नेताले गरेन भनेर उपेन्द्र देवकोटाले गुनासो गर्न मिल्छ? होइन, त्यो नियत हेर्नु पर्यो नि, प्रवृत्ति हेर्नु पर्यो नि। तपाईँले सकिँदैन भनेर सुरुदेखि नै गर्न नखोज्नु पाइएन नि। त्यही भएर तपाईँ फर्केर आउँ, जुन मैले 22 मध्ये कुरा निकालेको थिएँ नि, त्यो नियत हो। त्यो के भने इन्टेन्सन वाज राइट। तपाईँ सुरुदेखि नै केही पनि गर्न सकिँदैन भने चाहिँ खालि भर्ना गर्ने, सरुवा गर्ने, कर्मचारी सताउने, त्यसपछि चाहिँ अब अरू कुरा नभनौँ न, निष्पक्ष प्रशासन नदिने, त्यो त गर्न पाइएन नि।
त्यो नै असल सुरुवात हो। हामीहरूको पालामा एकजना मान्छे गलत तरिकाले ट्रान्सफर भएको थियो भन्नुहोस्, सरुवा गर्दाखेरि चाहिँ मन्त्रीले पैसा खाएको थियो भने भन्नुहोस्। होइन, एउटा मन्त्रीले मान्नुहोस् न 48देखि यता तपाईँ 3 वर्षको गिरिजाप्रसादको कार्यकाल जुन 3 वर्ष चलाउनु त्यो छोडेर हेर्ने हो भने एउटा मन्त्रालयमा रहेको मन्त्रीले कामै बुझ्न नपाइकन राजीनामा दिनुपर्ने अथवा मन्त्रालय छोड्नुपर्ने अवस्थाबाट त हामी गुज्रिरहेका छौँ। मुलुकको सबभन्दा ठुलो समस्या भनेको त राजनीतिक अस्थिरता हो नि। त्यो त आउँदैछु त त्यसमा, होइन र? राजनीतिक अस्थिरता हो र राजनीतिक स्थिरता नभइकन दिगो विकास पनि हुँदैन। त्यो ठाउँमा त तपाईँ गए पनि केही गर्न सक्नुहुन्न नि। तर त्यो हामी त्यस्तो अवस्थामा जाँदैनौँ नि त। त्यस्तो जादुको छडी त तपाईँसँग होइन, होइन। तपाईँले एउटा मस्तिष्कको अपरेसन गरेको जस्तो मुलुकै अपरेसन गर्न यति सजिलो छ र डाक्टर साहब? मुलुकको एउटा व्यक्तिको मस्तिष्कको अपरेसन गर्न जति तपाईँलाई आफ्नो विशेषज्ञता स्वविवेक प्रयोग गरेर गर्नुहुन्छ होला, मुलुक र जनताकै यो दुरावस्थाको अपरेसन गर्न त गाह्रो छ। त्यति फरक छैन। मस्तिष्कको अपरेसन गर्नु पनि गएर चाहिँ टुल लिएर त त्यसै हुँदैन। त्यसको पछाडि कति वर्षको तालिम, लगनशीलता, तपस्या छ। तपाईँले मस्तिष्कको अपरेसन गर्दा बिरामी पार लगाउन सक्नुहुन्छ? पेटको अपरेसन गर्ने डाक्टरलाई मस्तिष्क चिर भन्ने पार्ला बिरामी उठ्छ? त्यसको पछाडि हाम्रो 12-14 वर्षको तालिम छ, लगनशीलता छ। त्यही लेभलमा नेताहरू पनि डेडिकेटेड हुनु पर्यो अनि त्यसको नि शल्यक्रिया गर्न सकिन्छ। राम्रो प्रश्न गर्नुभयो। त्यही त राजनीतिमा पनि भोट ल्याउने बित्तिकै जस्तो भनौँ न। तर डाक्टर उपेन्द्र देवकोटालाई तपाईँले अहिले जति सजिलोसँग आज 2टा अपरेसन गरेर आउनुभयो, 20,000 भन्दा बढी अपरेसन होइन, पर्खिनुहोस् न। अहिले त सजिलोसँग गर्नु, तपाईँको जुन पृष्ठभूमि, जति तपाईँले त्याग, तपस्या, साधना त्यसको लागि गर्नुभयो, त्यसकारण तपाईँलाई सजिलो भयो नि 2टा अपरेसन गर्न। अहिले नयाँ आएको इन्टर्नलाई तपाईँले गर्न लाउनु त सक्दैन नि त। त्यो मैले जोडेको प्रश्न के हो, तपाईँलाई राजनीतिमा अब सक्रिय राजनीति र पठायो भने त फेरि सिक्नुपर्ने होला। त्यही भनौँ न, फेरि सिक्नुपर्ने होला। होइन, हामी राजनीतिबाट सम्पूर्ण रूपले अनभिज्ञ होइनौँ नि। जस्तो त्यही भनौँ न, म त्यही तपाईँले भनेको प्रश्नमा जाउँ न। राजनीतिक रूपमा शल्यक्रिया गर्नलाई, देशको शल्यक्रिया गर्नलाई बिपी कोइरालाले गरे कति सजिलो हुन्थ्यो होला। उहाँको पछाडिको अनुभव, त्याग, तपस्याले त्यो स्ट्रेचर दिन्छ नि उहाँलाई, दिन्छ दिँदैन? जस्तो 15 वर्ष तालिम लिएको न्युरोसर्जनले गरेको ब्रेन ट्युमर जस्तो गर्न सक्छ सक्दैन? 5 हप्ताले त सक्दैन नि। तपाईँको यो नेताहरूप्रतिको अलिकति पछिल्लो समयमा गुनासो छ, वितृष्णा छ तपाईँभित्र? होइन, मेरो मात्रै होइन, सबैको गुनासो छ नि। गुनासो हुँदाहुँदै हामी जिम्मेवारी दिइरहेछौँ नि, मौका पनि दिइरहेछौँ नि। विकल्प नभएर होइन, मौका दिनुपर्छ भनेर। यो मौकाको दुरुपयोग गरेर अर्को पटक आउँदैनन्। जस्तो यसपल्ट भन्नुहोस् न, कति राम्रो मौका दिएको छ, जनताले दिएको छैन? प्रवृत्तिको हिसाबले, सोचको हिसाबले र डेडिकेसनको हिसाबले तपाईँ र डाक्टर बाबुराम भट्टराई बिचको भिन्नता के हो? तपाईँहरू सँगै पढ्नु भएको, तपाईँहरू बिच फरक के छ, समानता के छ? अब त्यो डेडिकेसन मैले नाप्नै पाउँदिनँ नि। डेडिकेसन आफूभित्रबाट भन्ने कुरा हो नि। म कति अनेस्ट छु, म कति डिसअनेस्ट छु भन्ने कुरो चाहिँ मैले भन्ने कुरा हो। बाबुरामजी को डेडिकेसन उहाँले भन्ने कुरा हो। मेरो डेडिकेसन म जानी चाहिँ म चाहिँ कसैलाई दुःख दिनको चाहने मान्छे होइन। सो डेडिकेसनको कुरामा चाहिँ आई थिङ्क आइ एम एब्सोल्युटली डेडिकेटेड टु माई प्रोफेसन, माई कन्ट्री एन्ड माई पिपुल। अब आफ्नो डेडिकेसन कति छ भन्ने कुरो त बाबुरामजीले भन्ने कुरा हो। त्यो उहाँले नाप्ने कुरा, उहाँको मनभित्र बसेर म भन्न सक्दिनँ नि। तर एउटा कुरो चाहिँ के भन्छु भने, एउटै ग्रुमिङ भएर उहाँ डिसअनेस्ट मान्छे होइन। तपाईँहरू एउटै ग्रुमिङ भएको मान्छे भएर हामीमा सर्टन लेभल अफ अनेस्टी कल्टिभेट गरे मान्छेहरू हो। बाबुराम भट्टराई तपाईँको साथी बढी हो कि मनमा नै तपाईँले प्रतिस्पर्धी बढी महसुस गर्नुहुन्छ कि अथवा मनमा नै तपाईँ प्रतिद्वन्दी महसुस गर्नुहुन्छ? सिधा जवाफ। यो के हो भनेदेखि समाजमा सँगसँगै बस्ने मान्छेसँग प्रतिस्पर्धा पनि हुन्छ, सहकार्य पनि हुन्छ। यो सोसाइटीको चाहिँ वास्तविकता हो। तर तपाईँले राजनीतिक जवाफ दिनुभयो, यो चाहिँ है वास्तविक यो डाक्टरी जवाफ पनि भएन। अघि तपाईँले भनेको सिधा बोल्छु, सत्य बोल्छु भनिराख्नु भएको होइन, तर त्यसको साथमा तपाईँले म सिधा बोल्छु पनि भन्नुभएको थियो मसँग। तपाईँको के भने एकजना मान्छेले मात्रै समाज बन्दैन नि, भन्छ। समाज बनेपछि एकजना विद्यार्थीले क्लास बन्दैन नि, भन्छ। त्यस्तै एउटै परिवेशमा, एउटै परिस्थितिमा एकजनाभन्दा बढी मान्छे बसेपछि त्यो चाहिँ मान्छेसँग हुने चाहिँ यी अन्तर्क्रियाहरू सबै हुन्छ। मैले बढी के हो भनेको, बढी के महसुस गर्नुहुन्छ? सबै हो, सबै सम्मिश्रण हो। प्रतिस्पर्धी या सबै कुराको सम्मिश्रण हुन्छ त्यसमा। तर पछिल्लो समयमा तपाईँलाई यदि सिधा हेर्ने हो भने तपाईँका अभिव्यक्तिहरू केही रूपमा बाहिर आएका कुरा, भित्र के छ थाहा छैन, हेर्ने हो भने कता कता प्रतिद्वन्दिता हुन्छ नि,
प्रतिद्वन्द्वीको रूपमा तपाईँले हेरेको मैले अब उहाँ जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रमा म लागेको छैन। उहाँ अहिले पनि तपाईँ पत्याउनु होला, म कहिले कहिले चाहिँ क्रुसियल कुराहरूमा उहाँलाई म फोन गरेर सल्लाह दिने गर्छु। किनभने सँगसँगै पढेको साथी एउटा केही काम गर्छु भने एउटा बाटोमा लाग्दाखेरि आफ्नो तर्फबाट देखेका सकारात्मक सुझावहरू दिनुपर्छ भन्ने त्यसले मलाई मेरो कद घटाउँदैन। तपाईँले अहिलेसम्म 12 लाख नेपालीको स्वास्थ्य सेवा गर्नुभयो डाक्टर साहब, तपाईँले अहिलेसम्म 12 लाख नेपालीलाई प्रत्यक्ष रूपमा स्वास्थ्य सेवा दिनुभयो, अप्रत्यक्ष कति दिनुभयो होला, कहाँ गएर के गरेर? बाबुराम भट्टराई त 3.25 करोड नेपालीको अनुहार फेर्छु भनेर लाग्नु भएको छ, सपना त उहाँलाई शुभकामना छ नि मेरो, त्यसो भए म बिचमा सल्लाह पनि दिन्छु भने नि। उहाँको सफलतासँग मेरो पनि केही गाँसिएको छ, उहाँ असफलतासँग मलाई पनि दाँजेर हेर्छन् मान्छेले, त्यस कारण कति कुरामा तपाईँले भने चाहिँ जोडिएको छ। खैर तपाईँ म चाहिँ त्यसो भएर मौका पाउने बित्तिकै केही देख्ने बित्तिकै म उहाँले चाहे पनि नचाहे पनि बिचमा फोन गरेर ल यस्तो यस्तो भइरहेछ तपाईँलाई, यो चाहिँ उपयुक्त होला भनेर सल्लाह दिने। खैर तपाईँले दिएका सेवामा त्यो सल्लाह होइन, तपाईँले दिएका सेवामा कोही मर्नु परेन, तपाईँ जीवनै बचाउन लाग्नुभयो। उहाँले दिएको सपनामा 10-15 हजार मान्छे पनि मरे, अलिकति रगतको खोला पनि बग्यो, बढी जोखिम त्यहाँ भयो होला, तर उहाँले पनि लिएको सपना चाहिँ महत्त्वाकांक्षी छ। महत्त्वाकांक्षी सपना लिनुपर्छ, सबैले लिनुपर्छ, त्यो नै हो लाइफको वास्तविकता। अब जाँदा जाँदै डाक्टर साहब, मुलुक कसरी बन्छ होला जस्तो लाग्छ? के भयो भने मुलुक बन्छ? अब यहाँ चाहिँ यो देशमा कता चाहिँ एउटा राष्ट्रियता चाहिँ ओइलाएको छ। अहिले हामी चाहिँ एक किसिमको चाहिँ सबै कुरो छ, इन्फ्रास्ट्रक्चर छ, तर कता राष्ट्रियताको भावना ओइलाएको जस्तो लाग्छ अहिले हामीलाई। राष्ट्रको मन मरे जस्तो लाग्छ। यत्रो चाहिँ के भने राष्ट्रवादी मान्छेहरूले हाकेको देश कता अहिले आएर चाहिँ त्यो स्पिरिट नभए जस्तो त्यो चाहिँ महसुस भइरहेछ। त्यस कारणले अहिले चाहिँ नेपालको आवश्यकता भनेको राष्ट्रिय हित, राष्ट्रियता चाहिँ सर्वोपरि हो भने उठ्ने मान्छेहरू चाहिएको छ, त्यो आवश्यकता छ। तपाईँ अब नेपालको राजनीतिक यो जुन विकासक्रम जसरी भइरहेको छ, अब मुलुकको राजनीति कसरी अगाडि बढ्ला भनेर देख्नुहुन्छ आगामी दिनमा? होइन, मैले भनेको नि त्यही राष्ट्रियता हरेक कुरामा विदेशीको मुख ताक्ने, परनिर्भर हुने र चाहिँ अनि राष्ट्रियतालाई चाहिँ मुद्दा बनाएर नहेर्ने, राष्ट्रवादीहरूलाई चाहिँ अलिकति चाहिँ तथा नामका कुराहरू गर्ने जुन प्रवृत्ति अहिले देख्यो त्यो राम्रो होइन। बिपी कोइरालाले भन्नुभएको छ नि, तिमीलाई कहिल्यै बेलामा निर्णय गर्न अप्ठ्यारो पर्यो भनेदेखि देशको एकमुठी माटो समातेर अनि निर्णय गर। कुनै एकजना नेताले अहिले देशको चाहिँ एकमुठी माटो चाहिँ आफ्नो हातमा लिएर चाहिँ राष्ट्रिय पक्षमा निर्णय गरे जस्तो लाग्छ तपाईँलाई? नाटक नगरौँ। पक्कै पनि डाक्टर साहब, कुरा के भनेदेखि लाख रुपियाँको कुरा गर्नुभन्दा 100 रुपियाँको पेरुङ्गो बन्नु बेस भनेर भन्छन्। कम्तीमा तपाईँले 12 लाख नेपालीको सेवा त पक्कै गर्नुभयो, 20,000 भन्दा बढी अपरेसन गर्नुभयो, तपाईँ अझै पनि उत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँ ननिदाइकन सपना अझै पनि देखिराख्नु भएको छ देशको लागि, जनताको लागि। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। र अघि तपाईँले जुन जोड्नुभयो, देशको लागि, मातृभूमिकै लागि तपाईँ यहाँ बसिराख्नु भएको छ, यसलाई साँच्चीकै नेपाली जनताले महसुस गरेका छन्। बालकृष्ण समले मुकुन्द इन्दिरामा भन्नुभएको छ नि, देशभक्ति त मर्दैन सानै देश भए पनि, पतिभक्ति त मर्दैन छुट्टै पति भए पनि। अब हामीहरू कता चाहिँ सानो देश भावेर हाम्रो देशभक्ति चाहिँ सानो हुनुपर्छ, भारत ठुलो भएर उनीहरूको ठुलो हुनुपर्छ, त्यो त्यहाँ अगाडि हामी निहुरनुपर्छ। चीन ठुलो भएर उनीहरूको राष्ट्रभक्ति ठुलो छ, हामी सानो देशले सानो मन लगाउनु, यो चाहिँ होइन। नेपालीहरू आफ्नो पुर्खाले सिकाएको जुन एउटा चाहिँ पाठ छ त्यो अनुसार चाहिँ देशभक्ति त मर्दैन सानै देश भए पनि, देशभक्तिलाई चाहिँ माथि राखेर अगाडि बढ्यो भने देशको विकास हुन्छ। थ्याङ्क यू भेरी मच। तपाईँसँग आज कुरा गरियो, रमाइलो लाग्यो। मेरो पहिलो इन्टरभ्यू तपाईँसँग। थ्याङ्क यू। यो अन्तर्वार्ता मैले करिब 4 वर्ष अगाडि गरेको हो। त्यति बेला पनि डाक्टर उपेन्द्र देवकोटामा आँखाभरि सपनाहरू धेरै थिए, महत्त्वाकांक्षाहरू धेरै थिए, केही गर्नुपर्छ भन्ने ऊर्जा धेरै थियो। र मैले उहाँलाई के पाएको छु भने डाक्टरी सेवा, स्वास्थ्य क्षेत्रमा सेवा गरेर उहाँले यहाँसम्मको उचाइ प्राप्त गर्नुभयो, तर उहाँ सन्तुष्ट हुनुहुन्न थियो। उहाँलाई राजनीति गर्ने इच्छा थियो। पटक पटक मुलुकको राजनीति बिग्रियो, अब बन्नुपर्छ, बनाउनुपर्छ, जनता यति बढी सकसमा सधैँ रहनु हुँदैन भनेर तीव्र रूपमा उहाँ कटाक्षहरू
प्रस्तुत गर्नुहुन्थ्यो र राजनीतिमा कुनै न कुनै रूपमा सक्रिय हुने उहाँको चाहना अहिले भने अपूर्ण भएको छ। गोर्खाको एउटा सामान्य गाउँमा जन्मिएको किशोर जसले जीवनको किशोरावस्थामा चप्पल समेत लाउन पाएन, त्यो व्यक्ति आज विश्वको चर्चित डाक्टर बन्यो, सेलिब्रिटी नै बन्यो, जसका धेरै महत्त्वाकांक्षाहरू पुरा भएका छन्, जसको जीवन सङ्घर्ष नै सङ्घर्षले भरिएको छ र जसले जे उपलब्धि हासिल गरेको छ डाक्टर देवकोटाले, त्यो उपलब्धिको कारण आज नेपालमा न्युरोसर्जरीको उपचार सम्भव भएको छ। धेरै डाक्टरहरू जन्मिएका छन्, न्याम्स खुलेको छ। उहाँ स्वास्थ्य मन्त्री हुँदाका 21 मुदे प्रतिबद्धताहरू कार्यान्वयन भयो भने नेपालको स्वास्थ्य क्षेत्रले ठुलो छलाङ मार्न सक्छ। यति धेरै कुराहरू डाक्टर देवकोटाले दिनुभएको छ। अझै समय धेरै थियो, 63 वर्षको उमेरमै बित्नुभयो, अझ धेरै दिन सक्नुहुन्थ्यो, तर रोगले न डाक्टर बन्दो रहेछ, न अरू कुनै पेसाकर्मी बन्दो रहेछ, मृत्युले न धनी बन्दो रहेछ न गरिब बन्दो रहेछ, मृत्युले न पढेको न नपढेको, न धनी देशको न गरिब देशको, मृत्यु जीवनको अन्तिम सत्य हो। यही कुरालाई डाक्टर देवकोटाले पनि आत्मसात गर्नुभयो र उहाँ भौतिक रूपमा हामीलाई छोडेर जानुभएको छ। तर उहाँले पुर्याएको योगदान हामी सधैँ सम्झनेछौँ। डाक्टर देवकोटालाई अनुसरण गर्नुपर्छ। जीवनमा सफलता हासिल गर्नको लागि धन सम्पत्ति सुख शयल ऐश आराम सुविधा यी सबै हुनुपर्छ भन्ने छैन। एउटा गाउँको सामान्य किशोर पनि विश्व चर्चित व्यक्तित्व बन्न सक्छ भनेर उहाँले प्रमाणित गर्नुभएको छ। यही कुरालाई मात्र आत्मसात गरियो भने पनि जीवनमा धेरै अगाडि बढ्न सकिन्छ। फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।